कति रे खेत तर पुरै बाँझो छ, अब त खेती गर्न पनि छोडिदियो एरियातिर त फट्दै हुनुहुन्छ बाँसँग। हजुर कता भैँसी? गाई भैँसी बिहान यता तेल ल्याएर लाउने बाबु अहिले। हजुर अनि तपाईँको घर कहाँ भन्नु अरे? हाम्रो अनि त्यो पहिला सुरु स्याङ्जा भन्नु स्याङ्जा बेलुका चौरतिर ल ल ल हुन्छ लाग्छ है ल हजुर। पसिनै चुरु भयो साथी, हेर अब त दाजुले के मार्गमा आए भन्नु भन्नुभएछ, मैले त बुझेन। म त मुसीमा म त मुसी मार्ग भन्ने सुने। ए बाटो बाटै डुल्यो भन्छ साथी, बुझ्नुभयो? अफरोड रुचाउनुहुन्छ भने बाइक लिएर यो बाटो बाटो डुल्नुभयो भने सातवटै ताल डुल्नुहुन्छ रे भन्ने हाम्रो दाजुको भनाइ छ। रमाइलो त रमाइलो, गर्मी नि गर्मी, मस्तै भयो ट्रेकिङ। जामा भयो चाहिँ मोटर बाटो बाटो जाने हामी, बल्ल मजा भयो साथी हो। घाम चाहिँ बादलले हल्का छेकिदियो हो, त्यही भएर शीतलो भएको छ। खोइ क्यामेरा त घामै देखेको छैन, बल्ल अहिले हिँड्न मजा भएछ, शीतलो हावा चलेछ। घरि घाम घरि शीतलो होइन, मजा छ। अरू किरण भाइको बेसी थियो क्या पुरै भाइ मुडमा हुनुहुन्छ है। हामी यो बाटो चाहिँ नजाने, यहाँबाट चाहिँ सर्टकट हुन्छ भन्नुहुन्छ भाइले, यताबाट जाम। मलाई त थाहा छैन, म त पिछे पिछे हिँड्ने हो, त बाटै बाटो। यहाँ त कस्तो फोहोर गरेको त नि है, कस्तो फोहोर गरेको त नि ध्याक ऊ हाल त हावाले त छातै उडाउला जस्तो गरेछ त, के हो शीतलो बनाएको हामीलाई। ठिक छ, हल्का उकालो ओह्रालो, यहाँ कस्तो फोहोर गरेको त नि है, पुरो फोहोर ल्याएर यहाँ डम्प गरे जस्तो छ। कस्तो फोहोर गरेको के मूल हो, मूल त रहेछ मस, तर यहीँ फोहोर गरेछ मुन्छे हजुरले। म त खान्न आएको त, यहाँ फोहोर हेरेर झ्याउला मलाई, यस्तो भाँडा बग्ने रहेछ बगेर। खानु हुन्न अहिले बाटोमा, तपाईँलाई डाइके सारलाई हामी वनमा भाग्दा भाग्दा ठिकै हुन्छ। त्यही हो के भने माथि पार्क जाने बेलामा ठ्याक्कै त पार्क पुग्नु भने तलपट्टि त झार पनि तिनीहरू पनि फिर जाने बित्तिकै खोलेर घुटु घुटु खाइदियो है। कति हेरेको त्यस्तो फोहोर पानी कि डल्लै गर्नु, त्यो ढप्पै खानु हुँदो रहेछ। अब ब्याक्टेरिया स्याक्टेरिया छ भने त फुड पोइजनिङ भएर वनमा भाग्दा भाग्दा नामले जुगा हुन्छ। डेन्जरै भयो। अनि यो माथि कुनै चरा सरा केही जनावर मरेछ भने त्यसको पानीबाट नि खतरा हुने रहेछ क्या। अपहिल क्लाइम्बिङ गाइज, वी आर क्लाइम्बिङ दिस अपहिल, लिटल लिटल इङ्ग्लिस टकिङ एन्ड वकिङ, लिटल लिटल विन्डी, मोस्टली सनी, वे छाता नियरली टियर, झन् त च्यात्दै क्या यार, परात्त गरेको आमाले त मार्छ नि मलाई। आमाले छाता लिएर गयो भने छाता नबिर्से है, छाता नबिर्से है भन्छ, च्यातेर लैदिएला।
यो भिडियोमा पनि देख्यो भने फेरि कराउनुहुन्छ फेरि यार, भिडियोमा नै हेर्नुहुन्छ मम्मी नै, अनि छाता के हेरेको भनिहाल्नुहुन्छ फेरि के हेर्ने, भिडियो नै हाल्नै पऱ्यो साथी है, साथीहरूको लागि गर्नै पऱ्यो, ट्रस्ट बनाएर रहेछ है पुरान पिपलको रुख बाटै बाटो जाउँ, फेरि उकालो रहेछ, फेरि घाम लागेको अवस्था, फेरि यो मोटर बाडी बाटोसम्म जोडियौँ, फेरि सर्टकट भनेर हामी फेरि उकालो बाटो चढ्न लाग्छौँ, आग लागिले पुरै कालो कलौटे भएको छ दाजुले, भागा भाग यहाँ हामी यत्रो हिँडेर आयौँ साथी हो, उता जराबाट हिँड्दै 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 है यो बाटो हिँड्दै हिँड्दै आयौँ, अझै उकालो चढेछौँ, सगरमाथा चढिदिने सगरमाथा, ब्याकमा ब्याकग्राउन्ड म्युजिक नै सुन्नुभएको छ होला, यो वनको त्यो फुच्चे किरा हुन्छ है डेन्जर कराउने त्यो कराएको रहेछ, ए फेरि यताबाट उकालो, यता सिङ्गल घर रहेछ, सिङ्गल वान पिस अनि वनको पाहा पाहाबाट जाम, तिमीरामा झमाया तर न हाइकिङ भएछ तर ललाङ लुलुङ लुलो होइन है एकदम डरवाला हाइकिङ भइरहेछ, जाउँ त नि साथी जाउँ, ल साथी यो पिच बाटो पुग्यौँ है फाइनल्ली, यो उकालोमा भ्लग बनाउँछ है मैले दुई तिनचोटि त हेरिसक्नु होला, यही बाटो बाटो म यता माथि उकालो चढ्थेँ है, अनि अस्ति त्यो बस पनि ठाडै भएको भिडियो नै आएको थियो, त्यो चाहिँ यतै माथि हो त्योवाला बाटोमा आइपुग्यौँ, पिचको बाटो यहाँतिर त डेन्जर सुक्खा छ, त्यहाँ त पानीले केही उस नगरेर रहेछ यार, उहाँ एउटा त्यो किराको ग्रुपले अट्याक गरेको अवस्था त्यो हुन्छ कि, एउटा ग्रुपै सानो फिस्टे किराहरू त्यो चाहिँ हामी जता जान्छ पछि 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 लाखुलाइ गर्छ कि अनुहारभरि त्यो किरा आएछ भनेछ, अहिलेसम्म मेरोमा त आएको छैन, अहिलेसम्म आयो भने ठिस गराउँछ त्यो किराले, यहीँ वरिपरि उहीँ गर्दा उडिरहेको छ कि, खास्टे ताल छ त्यो खास्टे ताल देखियो यहाँ माथिबाट, यता अझै हरियाली छ यो खेतहरू हरियाली, हामी चाहिँ बाटो बाटो वकिङ चलि नै राखेछ, मस्त मिठो हावा आएर यस्तो रोपेकै घाँसहरू जस्तो, यहाँ चाहिँ भैँसीहरूले नखानु रहेछ कहीँ घाँस, कतै कतै चाहिँ सुक्खा सुक्खा आग लागेको छ, कतै चाहिँ यस्तो मिठो हरियाली छ, के हो यस्तो हिँड्दा हिँड्दा यहाँ माथिसम्म आइपुग्यो, बाबुले हेरिरहेछ ल गए है, त्यहाँ अघिको त्यो फुच्चे बाबुलाई पैसा दिने भनेको गर्दाएले र मैले दिन लाएको थिएँ क्या, 50 दिने भनेको गर्दाएले होइन 100 भनेर 250 जति दियौँ दुईजनाले, अनि उसको दिदी रिसाएको क्या, किन भिडियो गर्नुभएको भिडियो नगर्नु पर्मिसन बिना भिडियो गर्नुहुन्छ भने, ठिकै हो कुरो ठिक पनि हो होइन, गर्न नि पाइन्न होला, यसै आफ्नो थोपडाको बनाऊँ हिँडौँ, ल यति माथिसम्म आइपुग्यो है हामी पनि, दिपाङ ताल पनि देखियो हल्का माथिबाट यस्तो भ्यू, लेखनाथ पौडेलको घर त अझै माथि छ क्या है, यहीँ होइन चौन एकचोटि आएको थियो यार भन्नु त हामी त्यही क्या हो, अर्सले भिलेज होम्सतिर आइपुग्यौँ, नयाँ नयाँ खोलेर रहेछ त रेस्टुरेन्टहरू, लेखनाथ पौडेलको घर है,
हाम्रो यता लेख ए उता गोर्दाले भन्नु आज कवि शिरोमणि लेखनाथ पौडेल कविकारको घर चाहिँ यता छ है, उहाँकै नामबाट लेखनाथ भएको लेखनाथ। यहाँ चाहिँ के बनाउला आज लेखनाथ पौडेलको घरतिर गोर्दा चौतारामा पुगेर बसिसक्नु भयो। ए आर्मीहरू रहेछ, आर्मीको ड्रेस छ त पछाडि आर्मी लेखेको। ल चौतारो भेट्टाइयो एकछिन, यहाँ विश्राम गरौँ। आर्मी बिहार गयो माथि, माथि चाहिँ के हो त त्यो पिकनिक स्पोट? यो माथिको पिकनिक स्पोट। ए दाजुले भोक लगाएर पसलमा के पाउँछ? ल पसलले दिदी यहीँ हुनुहुँदो रहेछ, हिँड्नु लाउनु भयो। इन्जिनियर डुल पुरै हुँदै रहेछ।